भयो तलैबाट छेउसम्म जाऊ अझै छेउसम्म टुक्क जाऊ मसिनो स्पिडमा मसिनोमा जाऊ छिट्टो लुक एट हियर सो मिरर हल्लाउ तलैबाट हल्लाउ छेउसम्म जाऊ अझै टुक्क मसिनोमा जाऊ त बाबु मसिनोमा जाऊ गुड ल पुस गरेर हल्लाउ तलैबाट हल्लाउ छेउसम्म जाऊ टुक्क मसिनोमा लगा त पुस गर्ने तलैबाट सेकेर छेउसम्म जाऊ कप उठाऊ टुक्क राख मसिनोमा लगा कप सिधा गर अहिले कप सिधा नगरे भयो पोखिदियो अहिले